आयो आयो ल ल ल आयो आयो कस्तो उङ्गाको हेर्छ कराको 1 सेकेन्डमा पर्यो हैन ल ल ल गङ्गटा आयो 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 यतातिर त टु प्याक ल सुरुवात है भर्खर आएको 1 सेकेन्डमा पर्यो हैन फर्स्ट है अझै धेरै पर्छ है यसरी आन्द्रा मान्ने हैन यसरी ल ल ल एकछिन आने मार्ने नि के आन्द्रामा ल आम्माम छोडो न आम्माम डेन्जर ठुलो पर्यो नमार्ने एकछिन है नमार्नु न भाग्छ त अनि अर्को नि छ भइसक्यो सक्यो मार्ने धरो मार्ने क्या त गाउँको त अर्को नि आयो ठुलो भयो गङ्गटा त है कता गयो गङ्गटा त रन्नै रहेछ त लो साथी आयो त्यो आयो माछा पऱ्यो माछा खै आम्मा गङ्गटा त यसरी खानुपर्छ है ल हेर साथीहरू ल ए आन्द्रामा यस्तो पर्छ है आन्द्राले ठक्कै गङ्गटा मार्ने तरिका थाहा छैन नि गङ्गटा मार्ने तरिका यो है साथीहरू गङ्गटा मार्ने तरिका है नफाल्ने भनेको उहाँ गर्ने त्यतिर त्यत्रो सानो रहेछ है यो त गङ्गटा पुरै सक्दिने हो क्या आज छ खर्साउन लाने फेरि तल दिनु खै कहाँ छ ए सानो रहेछ अघि निकालेको नि सानो रहेछ काँचै खाइदिन्छ अट्टा गर्नु बाटो छ कि छैन हौ खसेर लाने फेरि तल फेरि माछा मार्ने हो त्यो बाटो आमा गुले लाने फेरि खोलामा च्याम्लोमै खोलामा ड्राइभर लाने फेरि यहाँ यताबाट यहाँ हान्ने हो क्या यहाँ ल त ल आइपुग्यो ल माछा मार्नु टोली आइपुग्यो माछा पर्छ होला कति माछा पर्छ होला माछा पर्छ पर्दैन स्पोर्ट त दामी रहेछ होइन यहाँ पर्छ होला जस्तो छ है यहाँ चाहिँ हाल्नु पर्छ ल निकालिहाल्नु ल यो किरा है हेरौँ किरा यो निकाल्ने किरा खान्छ यो माछा कत्ले असला फगेर सबै खान्छ कसरी तान्ने थियो बेसरी यहाँ उन्नेको देखेन उहाँ पनि ऊ माछा ऊ ए ल ल ल ए पर्दो रहेछ त आम्मा
पर्दो रहेछ त मासु त यत्रो पर्दो रहेछ किरामा यार सही हो यार हैन कल्ले हो कल्ले पर्दो रहेछ त झोला कोही भनेको के ओके ल ए फेरि पर्यो ल फेरि आम्मामा के हो यार ठुल्ठुलै छ त सायद त ए माटोले आज चाहिँ झोला भराइने भयो डेन्जर पर्दो रहेछ त है इन्डिकेटर तल डुबाउनु आफै तान्छ आफै तान्छ ओहो आन्ध्र त छोड ल फाइनली फेरि पर्यो है गङ्गटा आन्ध्रमा ल हलम हलम ल हेर त रहेछ त रबले परिरहेको गहिरो रहेछ है ल यहाँ चुट्टिहाल्यो है बल्छी निस्काउनुको पो भएन गहिरो रहेछ खोला एकदमै गहिरो छ गहिरो रहेछ हौ माछाले तान्थ्यो अड्किएर चुकाइदियो कि आम्मामा ठुलो त गङ्गटा त ठुलो रहेछ ल ल मारेर त्यहाँ हालौँ त्यहाँ प्लास्टिकमा सही हो गङ्गटा परेको परे भयो है दामी गङ्गटा परे है हेर्दै हेर्दैन यार गङ्गटा लगाइसकेछ यत्रो यार गङ्गटा पनि भाग्यो बाबा यहाँ त तिमीले थाहा भएको मलाई रहेछ त यो ढुङ्गामा यहाँ के यहाँ यो त नि आयो ल आयो है सानो रहेछ है ओहो यत्रो लाग्छ ल माछा है ल के माछा हुन्छ यसलाई कराङ्गे कराङ्गे हो ठुलो हो ल मैले त चुनिदिएँ दुइटै अड्केको थिएँ क्या चुनिदिएँ किरा है किरा दुइटा हाल्ने जसरी हाले पनि हुन्छ जसरी हाले नि हुन्छ त्यो चाकमा हाल्नु रात पनि परिसक्यो अब घरतिर खाँडै हाल्नुपर्छ ओहो ल बाम है ल यो बाम छ है यो लामो माछा बाम बाम दुईटैले उन्ने रहेछ अनि बाम हो यो ल बाम अब बाम चाहिँ होइन चप्पलले ठटाउनु ल नमारे त यत्रो निकाल्नै सक्दैन त मारेन नि त है मार्छ त है सही हो भाइ चाहिँ हुन्छ है हो त्यहाँ पनि ठुङ्दैछ है त्यहाँ पनि ठुङ्दैछ भाले रहेछ यो आम्मा भाले हो ठुलो रहेछ है भाले रहेछ यस्तो जोड गरेको के खिचेको थियो कि मजाले तानेको थियो क्या गङ्गटा त आम्मा यहाँ छन् त छ क्या तर मार्नु नजानेको के त्यो ठुल्ठुलो गङ्गटा रहेछ नि ल यो दुईटा कराङ्गे जस्तो लाग्यो कि गङ्गटा प्याक भयो गङ्गटा प्याक भयो नि ल कस्तो भयो आज आज मजा आयो आज मजा आयो भर्खर आएको धेरै होइन आधी घन्टामा मारेको यो चाहिँ गङ्गटा एक प्लास्टिक भयो यहाँ होइन एक प्लास्टिक भयो यो माछाहरू लिनु परेछ
यो पाक पनि हजुर घर घर गएर पकाएर खाने टक्क लाएर हो खोलामा ल प्याक गरौँ है अब ल प्याक भयो यता प्याक यतातिर त 2 प्याक नो 1 प्याक ल ल बिस्तारै बिस्तारै लाइट बालिदिन्छु म अब जाने घरतिर ल भयो माछा आजलाई पुग्यो गङ्गटा र माछा पुगिहाल्यो छा पुगिहाल्यो हामीलाई त पुगेको होइन शिवलाई पुगेको ल गङ्गटा बाम पनि माछा यहाँ पनि छ बाम बाम गङ्गटा छ यहाँ छ माछा माछा खै माछाहरू हेलो खोलाको एकदम लोकल माछा कराङ्गे र कत्ले के अरे कराङ्गा र कत्ले दुईटा कराङ्गे छ कि होइन गङ्गटा अब यो चाहिँ के नजाने भयो गङ्गटा पनि निकै छ है प्लास्टिकमा यो त कत्ले होइन नि ल अब जाने होला अब ढिलो भयो घरतिर जाने अब भयो आजलाई यति है ल त है फेरि अब नेक्स्ट अर्को भिडियोमा भेटौँ ल बाई बाई टोक्यो अनि माछा काट्यो भने चोप चाहिँ यत्रो खाइदिनु टक्कै